नमस्कार सबैजनालाई। सदाका चाहिँ आज पनि हामी अटोडेस्क माया सम्बन्धी 3D मोडलिङको बारेमा सिकिरहेका छौँ। आजको क्लासमा हामी अटोडेस्क मायामा मोडल बनाउनको लागि हामी सिकाइनेछ, क्यारेक्टर बनाउनको लागि। जस्तो कि तपाईँ 3D कार्टुन मुभी बनाउँदाखेरि क्यारेक्टरहरू कसरी बनाइन्छ भन्ने कुराहरू यसमा बनाइन्छ। अटोडेस्क मायामा स्पेसली मोडलिङको एनिमेसन, रिगिङ सबै काम गरिन्छ। हेलो हजुर सर, के छ खबर? ठीक छ। अटोडेस्क माया खोलियो है त। मैले यसलाई चाहिँ मिनिमाइज गरेँ। यस सर। आइक्लोन चाहिँ तपाईँको भयो भन्नुभयो है? हजुर भइसक्यो सर। अब हामीले अटोडेस्क माया पछि अरू कुराहरू सिक्दै जानेछौँ है। हजुर हजुर। धेरै सफ्टवेयर छन्, समय धेरै खर्च भइसकेको छ है। यस सर। अब तपाईँले एकदमै डिपली तरिकाले जानुपर्छ है। अब बल्ल काम गरेछ है। हजुर सर। काम गर्छ कि गर्दैन भनेर मैले हेरिरहेको छु। आइक्लोनले गर्छ सर काम, मैले त गर्छु काम त गर्नुपर्ने हो। हामीले गलत सफ्टवेयर हालेको त होइन। ल ठिक छ, आइक्लोन सफ्टवेयरले हामी काम गर्न सक्नेछौँ। आजको क्लासमा हामीले हिजो जुन भाग चाहिँ जहाँसम्म पुगेको थियो क्यारेक्टर, त्यसलाई एकपटक हेर्नेछौँ। ल खोल्नुहोस् त तपाईँले हिजो बनाउनु भएको क्यारेक्टरलाई। हिजो हामीले सर घाँटीसम्म बनाएको थियौँ सर। फोल्डर हेड एउटा फाइल सेभ गर्छु भने सर उयोवटा फोल्डर भइहाल्छ आफै यसमा। कुन चाहिँ फाइल? सर हेर्नु न, मैले हिजो चाहिँ त्यो हेडको नाममा चाहिँ फोल्डर सेभ गरेको थिएँ। यहाँ हेड 0.001 MB के भएको छ, यो अर्को पनि सेभ भएको छ। यो हेड 001 खोल्दैन? सर खोल्छ यो सर। अनि के समस्या हो त भन्नुभएको? होइन सर, मतलब एउटा फाइल चाहिँ सेता गरेपछि अर्को पनि फोल्डर भन्छ। जति सर यसमा क्यारेक्टर पनि बनाएको छ, क्यारेक्टर डिजाइन। ए माथिको यिनी भन्नुभएको? हजुर सर। यो हामीले अस्ति एकपटक उ गरेका थियौँ कि, नयाँ सेभ गरेको हो नि त। ए हुनसक्छ। एउटा हामीले सेभ गरेको थियौँ। अहिले कतै कुन चाहिँ यो हिजोको? ल देखाउनुहोस् त। यो अब यस्तो छ नि, जति जानेर यहाँनिर मुखको फेसको साइडमा यो साना यिनी बाहिर निस्के जस्तो स्मुथ छैन नि, यस्ता कुराहरू स्मुथली बनाउने कोसिस गर्नुपर्छ तपाईँले है। बुझ्नुभयो? अब हामीले फिनिसिङको लागि तपाईँलाई हामीले सिकाउँछौँ फेरि होइन। अहिले यो पहिलो चाहिँ तपाईँको क्यारेक्टर डिजाइन हो। यसपछिको क्यारेक्टरमा हामीले तपाईँलाई मोडिफाई गरेर सिकाउँछौँ पछि होइन। अहिले चाहिँ यसैलाई हामीले कन्टिन्युस गरौँ होइन। पहिलो तपाईँको स्टेप हो। अब आजको काममा आज लगभग यो क्यारेक्टरलाई कम्प्लिट सिद्धाइन्छ हामीले है। त्यसपछि हामी फेरि अर्को स्टेपमा जानेछौँ आजको क्लासमा।
हाम्रो सल हेलो हजुर गुड मर्निङ सर गुड मर्निङ ल सर नोजलाई के एबा चाहिँ यो नोजलाई यो हजुर चाहिँ यो बिग्रिया चाहिँ यहाँ नोज आफै छ बिग्रिएको छ यहाँ हजुर चाहिँ नोज बिग्रिया छ अलिक यसको टुप्पो ए यो भर्टेक्स मोडबाट यसलाई मफ्टोले अलिकति यता सार्नुहोस् कि धेरै भित्र गएको छ यो यहाँ हेर्नुहोस् त यो अलिकति भित्र गएको छ धेरै अलिकति यता लिएर आउँछ यसको यो भर्टेक्स हैन यसलाई वान प्रेस गर्दा कस्तो छ हेर्छु एकपटक अच्छा रोल सेट यो यसरी यसरी जोडिदिनुहोस् है यो बिग्रेकोलाई पनि तपाईले भर्टेक्स मोडमा जाँदै कुन भर्टेक्स बिग्रेको छ त्यही भर्टेक्स क्लिक गर्दै त्यसलाई यसरी एडजस्ट गर्दै जानुहोस् अलिकति यहाँ धेरै यहाँ पातलो जस्तो देखियो हैन यो फेसलाई अलिकति यता लिएर आउँछु है त्यसपछि भर्टेक्स मोडमा गएर यो भर्टेक्स छ यसलाई अलिकति भित्र लिएर जान्छु अब यहाँ अलिकति बिग्रे जस्तो देखियो माथि हैन यसलाई अलिकति पछाडि लिएर जाँदा हुन्छ पछाडि हैन अलिकति मिल्यो हैन यसलाई अब अलिकति पछाडि लिएर जाँदा हुन्छ हैन यस्तै गरेर नोजलाई पनि मिलाउनुहोस् है र अलिकति यसलाई स्मुथ टुल युज गर्नु बाँकी छ यसलाई अलिकति स्मुथ टुलले स्मुथ गर्नुहोस् है ल हामीले बनाएको खोल्नुहोस् त यसको यहाँ नेक अलिकति राम्रोसँग बनेको छैन यसलाई पनि एडजस्ट गर्नुहोस् हामीले पहिला यसलाई एडजस्ट गर्छु मैले त्यसपछि अगाडि बढाउँछु अब यसलाई अब्जेक्ट मोडमा गएँ म त्यसपछि कन्ट्रोल एस आज चाहिँ हामीले एउटा टिथ बनाउन सिकिन्छ है अर्को आई र अर्को कान है त त्यसपछि क्यारेक्टरको हेड पनि लगाएर हामीले राखिन्छ है लगभग आज सबै चीज सकिन्छ है क्यारेक्टरको अब यसलाई इयर बनाउनको लागि न्यू सिन गरे र यहाँ अब म फ्रन्ट भ्यूमा गएर अघि लिएर आएको इमेज प्लेनलाई इम्पोर्ट गर्छु है त यो इमेज प्लेन थियो यसलाई पनि लेयर बनाउँछु है त यो प्रोजेक्टलाई मैले सेभ गरेर राखेको छु है सेभ गर्नुस्
है त। अब यसलाई मैले सुरुमा पर्सपेक्टिभमा गएर यसलाई आरबाट हटाएर यसलाई मुभ टुलले पहिला पछाडि लिएर जान्छु, त्यसपछि यहाँबाट लक गरिदिन्छु। अब फ्रन्ट भ्यूबाट अब यो सेप बनाउनको लागि यो टोर्सो देख्नुभयो, टोरस यो यहाँ माथि पनि छ, यो टोरस यसलाई क्रिएट गर्छौँ हामीले टोरस। रोटेट यो एक्सिसमा सरी पहिला मैले इन्टरेक्टिभ क्रिएसन अन गर्छु, टोरस र यहाँ ड्र गर्छु यसरी। त्यसपछि यसको सब डिभिजन सरी सेक्सन रेडियसलाई अहिले कतै धेरै थियो त्यही भएर 0.2 गरेर हेर्छु, धेरै सानो भयो यो 0.3 राखेँ है त। सब डिभिजन एक्सिसलाई मैले आई थिङ्क 11 ठिक छ। सब डिभिजन हाइट चाहिँ मैले 8 राख्छु है त। त्यसपछि अब 4 प्रेस गरेँ र भर्टेक्स मोडमा जाँदै अब सबै भर्टेक्सलाई यसको सेप मिलाउँदै जान्छु मैले है त। ओके Control Z यति सबै सेलेक्ट, तल सेलेक्ट, यसलाई सेलेक्ट, यसलाई यता, यसलाई चाहिँ अलिकति भित्रै हुन्छ होइन, यो पार्ट अलिकति माथि लिएर अलिकति माथि राख्दा हुन्छ। र यसले मैले अब स्मुथ बनाएर काम गर्छु 3 प्रेस गरेर। है त। अब मैले अब्जेक्ट मोडमा गएँ, कन्ट्रोल एस, अब एकपटक पर्सपेक्टिभमा गएँ कस्तो सेप बनेको छ। त्यसपछि अब हेर्नुहोस् यो फ्रन्ट भ्यूमा गएर देखाउँछु, यो पार्ट अलिकति फुल्लेको छ होइन। यो पार्टको लागि पर्सपेक्टिभमा गएँ, फेस मोडमा गएर सरी भर्टेक्स मोडमा गएर यो दुईटालाई सेलेक्ट गर्छु, यो दुईटालाई सेलेक्ट गरेँ अलिकति माथि उठाउँछु है त। फेस मोडमा गएँ, यो फेस र यो फेसलाई अलिकति बाहिर ल्याएर आउँछु हैन। यो दुईटा फेसलाई अलिकति माथि लिएर आउँदा हुन्छ र यो फेसलाई अलिकति है त। यसलाई अझै फुलाउन चाहनुहुन्छ भने अझै फुलाउँदा हुन्छ, दुईटालाई सेलेक्ट र यसलाई तल है त, यस्तो गर्न सक्नुभयो। मैले यति नै राखेँ। त्यसपछि अब फ्रन्ट भ्यूमा जान्छु, कन्ट्रोल सेट, त्यसपछि अब्जेक्ट मोड र अब इन्सर्ट एज लुप राख्छु मैले यहाँ है त। त्यसपछि फेस मोडमा गएँ, पर्सपेक्टिभमा गएर यहाँको यो र यो दुईटा फेसलाई सेलेक्ट गरेँ र यहाँ फ्रन्ट भ्यूमा आएर शिफ्ट प्रेस गरेर एक्सट्रुड निकाल्छु यसरी है त। यसरी तल लिएर आएँ,
दुईटा मात्र लिएर आउँदा हुन्छ भर्टेक्स मोडबाट अब यसलाई मिलाउनुहोस् दुईटालाई यसरी सेलेक्ट यता लिएर आउनुहोस् यसलाई सेलेक्ट यता लिएर आउनुहोस् हैन यसरी एडजस्ट गर्नुहोस् दुईटालाई एकैचोटि तल यहाँ ल्याइसकेपछि अब म पर्सपेक्टिभमा गएर अब इज मोडमा गए त्यसपछि यस यहाँको सेन्टरको एज यो छ यसलाई डबल क्लिक हैन त्यसपछि फ्रन्ट भ्यूमा आएर कन्ट्रोल एस अनि स्केलिङ टुलले शिफ्ट प्रेस गरेर बाहिर अझै एकपटक फेरि शिफ्ट प्रेस गरेर बाहिर हैन अब यति ल्याइसकेपछि लाइटिङ टु साइडेड लाइट गर्छु अब फेस मोडमा गएर यो पछाडीको फेसलाई डिलिट यसलाई पनि डिलिट हैन यसलाई पनि डिलिट र यसलाई पनि डिलिट र यसलाई पनि डिलिट गरिदिन्छु है त यति पार्ट मैले डिलिट गरेँ यसको डिलिट यो पार्ट नि डिलिट सरी कन्ट्रोल जेड र यो माथिको पार्टलाई यसलाई पनि सरी यसलाई एकपटक डिलिट गरेँ है त अनि यो पार्टलाई पनि डिलिट कन्ट्रोल जेड कन्ट्रोल जेड गर्छु मैले पुरै पहिला सुरुमा मैले भर्टेक्स मोडबाट यो भर्टेक्सलाई एडजस्ट गर्छु पहिला फ्रन्ट भ्यू दुईटालाई सेलेक्ट फेस मोड यो पार्टलाई डिलिट यस्तो बन्यो हैन त्यसपछि यसलाई पनि डिलिट यसलाई पनि डिलिट यो पार्टलाई पनि डिलिट गर्छु एकपटक कन्ट्रोल जेड यो पार्टलाई मात्र डिलिट कस्तो आयो भन्दा यसलाई पनि डिलिट डिलिट छैन यति गरिसकेपछि यहाँ अझै रहेछ यो पार्ट र यो पार्ट यति नचाहिने पार्ट सबैलाई डिलिट गरिदिनुहोस् यसरी अन्ली यो पछाडीको पार्ट मात्रै है पछाडीको हेर्नुहोस् राम्रोसँग जुन पार्ट हामीलाई चाहिदैन त्यो पार्टलाई चाहिँ डिलिट गरिदिनुहोस् र बच्छ यति मात्रै है अब फ्रन्ट भ्यूमा जान्छु अब भर्टेक्स मोडमा गएर यो भर्टेक्स लिए एकपटक यता लिएर आउँछु यो भर्टेक्स यो यसलाई अहिले यता राख्छु नभए यसको पनि फेस मोडमा गएर यताकोलाई डिलिट गर्दा हुन्छ यतिकै राख्छु मैले यो भर्टेक्स अलिकति यता अब यो भर्टेक्सलाई सेलेक्ट गरेर यता लिएर आएँ यो भर्टेक्सलाई यसमा लिएर आउँछु
यो भर्टेक्सलाई उता यो भर्टेक्सलाई यता अब पर्सपेक्टिभमा गएर हेर्नुस् अब फेस मोडमा गएर यो पार्टलाई पनि डिलिट गर्दा हुन्छ अब फ्रन्ट भ्यू भर्टेक्स मोड र यो दुईटा भर्टेक्सलाई सिलेक्ट मर्ज दुईटालाई सिलेक्ट मर्ज यहाँ चाहिँ एउटा रहेछ Ctrl Z अघि हामीले डिलिट गरेको थियौ त्यसलाई यहाँ चाहिने रहेछ हैन यसलाई यहाँ राख्छु यसलाई यता लिएर आउँछु र यसलाई यहाँ लिएर आउँछु भर्टेक्स यो दुईटालाई सिलेक्ट मर्ज यो दुईटालाई सिलेक्ट अब चाहिँ जी प्रेस गर्दा हुन्छ है त यो भर्टेक्सलाई मुभ टुलले अलिकति यो साइड लिएर आए त्यसपछि अब म इज मोडमा गए यो इज र यो इजलाई सिलेक्ट फ्रन्ट भ्यूमा सरी पर्सपेक्टिभमा गएर बाहिर तान्छु अलिकति है त फेस मोड यसलाई एकपटक डिलिट गर्छु त्यसपछि भर्टेक्स मोडमा गएर यो कुनाको भर्टेक्सलाई सिलेक्ट गरेर बाहिर लिएर आउँछु उ त जोइन्ट रहेछ हैन Ctrl Z है त अलिकति यो फुलेको छ त्यसपछि यसलाई सिलेक्ट माथि यता यसलाई यसित मर्ज गरिदिन्छु मैले है त मर्ज अब पर्सपेक्टिभमा पनि हेर्छु कस्तो बन्यो ठिकै छ फेस मोड एकपटक यसलाई डिलिट हुन्न कन्ट्रोल है त त्यसपछि यो भर्टेक्सलाई पनि मैले यसित मर्ज गरिदिन्छु यो भर्टेक्सलाई एकपटक सरी इज मोड यो इज यो र यो यसलाई मैले ब्रिज गरेर हेर्छु भएन हैन एज लुप राख्दा हुन्छ यसमा मल्टी कट टुलले त्यहाँ एन्ड गर्छु मैले यहाँबाट सरी यहाँ एन्ड गर्दा हुन्छ होला शिफ्ट प्रेस गर्नुभएको छ छैन सर यहाँबाट यहाँ एन्ड गरिदिए भर्टेक्स मोडबाट यो दुईटालाई मर्ज गर्छु है त अब इज मोडमा गएर यसलाई डबल क्लिक गरेर हेर्छु यता गन सेलेक्ट हुन्छ फेस मोड यो फेसलाई डिलिट अगाडिबाट केही बिग्रेको छैन भर्टेक्स मोड यो भर्टेक्सलाई यसित मर्ज गर्छु
इज मोडमा गएर अब यसलाई डबल क्लिक गर्छु, यताको पनि सिलेक्ट भयो। फेस मोड भर्टेक्स, यो भर्टेक्सलाई सिलेक्ट, मुभ टुलले माथि र यसलाई भर्टेक्स मोडबाट यहाँ पनि छ र एउटा भर्टेक्स, यसलाई पछाडि लिएर जान्छु। यसरी यहाँ लिएर आएँ र यसित मर्ज गर्छु। अब एज मोडमा जान्छु, यो पुरै सिलेक्ट गर्छु। अब भयो चारैतिरको हैन। अब भइसकेपछि फ्रन्ट भ्यूमा गए, स्केलिङ टुल लिन्छु, शिफ्ट प्रेस गरेर भित्र लिएर आएँ। अब पर्सपेक्टिभमा गएर अलिकति बाहिर स्केल गरेँ, नत्र कन्ट्रोल जेड, यसलाई यति गरिसकेपछि बाहिर स्केल गर्छु यति। त्यसपछि शिफ्ट प्रेस गरेर भित्र स्केल गरेँ र यसलाई मुभ टुल लिन्छु र अलिकति अगाडि लिएर आउँछु। फेरि स्केलिङ टुलले मुभ टुल लिएर अलिकति पछाडि लिएर जान्छु अनि स्केलिङ टुलले शिफ्ट प्रेस गरेर भित्र है त। कन्ट्रोल एस र यहाँ कतिवटा इज छ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा हैन। यसलाई यसित मैले ब्रिज गर्छु, त्यसपछि यो तीनटा त ब्रिज भइहाल्छ अटोमेटिक, तीनटैलाई ब्रिज गरिदिए। अब्जेक्ट मोड सेम टु सेम कान बनाउनु पर्छ भन्ने छैन, कान धेरै प्रकारको हुन्छ हैन। यसले अलिकति इज मोडबाट यो माथिको इजले अलिकति मुभ टुलले बाहिर लिएर आउँछु। कन्ट्रोल एस। अब तलको बाँकी रह्यो हैन, तलको लागि पनि हामी इज मोडमा जान्छौँ। यो इजलाई सरी भर्टेक्स मोड, फ्रन्ट भ्यूमा गएर त्यो यो भर्टेक्सलाई सिलेक्ट गरेँ, यसरी यहाँ लिएर जान्छु। अब यसलाई हामीले इज मोडमा गएर यसलाई यसित ब्रिज, फेस मोडमा गएर यो फेसलाई मुभ टुल लिन्छु र अलिकति उता लिएर जान्छु। फ्रन्ट भ्यू फेरि पर्सपेक्टिभ अलिकति बाहिर, कन्ट्रोल जेड, बाहिर भनेको उता गइरहेको रहेछ र अलिकति यो साइड। अब यहाँ अलिकति बिग्रेको छ, यसलाई एडजस्ट गर्न सकिन्छ हामीले। भर्टेक्स मोड, यो भर्टेक्सलाई माथि अनि यो भर्टेक्सलाई तल। यो भर्टेक्स अलि माथि लिएर जाँदा हुन्छ, यसले नभए अलिकति यता लिएर जाँदा भयो। यसरी सबैलाई एडजस्ट गरिन्छ है। ग्रिडलाई अफ गरेँ। अब हाम्रो कान रेडी छ हैन। अब यसलाई सिलेक्ट, कन्ट्रोल एस गर्छु, यसलाई सिलेक्ट गरेर अब कन्ट्रोल सी गर्नुभयो भने कपी हुन्छ हैन। यसलाई मैले कपी गरेँ है। अब न्यू सिन गर्छु, डाइरेक्ट ओपन सिन गर्नुस्, हाम्रो त्यो हेड ओपन गर्नुस्।
सेभ गर्नुस् सेभ है त। अब यहाँ आइसकेपछि यसलाई हामीले कन्ट्रोल भी गर्छु, कपी आयो हैन। हजुर अब यसलाई फ्रन्ट भ्यूमा गएर पहिला सुरुमा स्केल गर्छु, मुभ टुल लिएर यहाँ एडजस्ट गर्छु अनि साइड भ्यूमा जान्छु 4। अब रोटेटिङ टुलले यो साइड रोटेट 90, यसलाई यहाँ एडजस्ट गर्छु, स्केल यहाँबाट पनि। अब एकपटक पर्सपेक्टिभमा गएर पनि मैले एडजस्ट गर्छु। अब यहाँ आइसकेपछि यस्तो भयो। अब रोटेट, यो एक्सिसमा यसरी रोटेट र यो एक्सिसमा यसरी रोटेट है त। मुभ टुल लिएर माथि अलिकति बाहिर लिएर आउँछु है त। ठिक छ, ठिक छ। एक साइड मात्र राखिन्छ हामीले है, अर्को साइड आएको छैन। अब यो हाफ पार्टको यो लेयरलाई मैले डिलिट गर्छु, यो हाफ पार्टलाई मैले डिलिट गरिदिन्छु। अब हामीले हाफ पार्ट मात्रै काम गरिन्छ है अहिले। अब हामीले तीत बनाइन्छ है। तीत पनि अब तपाईले आफ्नै तरिकाको बनाउनुहोस् है। इज मोडमा गएर पहिला सुरुमा यो इज यहाँसम्म डबल क्लिक हैन, यति सेलेक्ट गरिसकेपछि यहाँ त होल छैन हैन, यसलाई एडिट मेसमा गएर डिटेच गर्छु। अब मैले भर्टेक्स यसरी इज मोडमा गएर इजलाई यसरी माथि लिएर गए पनि होल हुँदैन हैन। भर्टेक्स मोडमा गएर एउटा दुईटा यो सबैलाई एउटा एउटा मात्र सेलेक्ट गर्छु, ड्र्याग गरेर सेलेक्ट नगर्नुस्, अलिकति माथि लिएर है त। तलको सेलेक्ट गर्छु, माथिको अघि सेलेक्ट गरेको थिएँ, अब तलको सेलेक्ट गरेर तल अलिकति होल बन्यो हैन। अब कन्ट्रोल एस र अब टप भ्यूमा जान्छु म। टप भ्यूमा गएर मैले यहाँबाट पाइप क्रिएट गर्छु है। अब यहाँ मैले पाइपलाई ड्रा गरेँ, हाइट अलिकति दिन्छु र यसको भित्रको पार्ट पनि तपाईले हेर्नुस्। अब एफ प्रेस गरी कता छ, यता छ है। ग्रिडलाई अन गरेर हेर्छु कता छ, यही छ है त। यही राखेर काम गरेँ। अब यसको हाइटलाई मैले यसरी एडजस्ट गरेँ। अब तीत कति चाहिन्छ तपाईलाई है, त्यही अनुसार तपाईले सब डिभिजन राख्नुस् है। अब यसको सेक्सन रेडियसलाई अलिकति कम गर्छु, थिकनेसलाई अलिकति कम गर्छु यसलाई। है त। त्यसपछि सब डिभिजन, अब सब डिभिजन त तपाईले कतिवटा तीत राख्ने है, त्यही अनुसार बनाउनुस्। हाफ पार्ट मात्रै बनाउने हामीले है। एकपल्ट टप भ्यूमा गएर हेर्छु मैले। आई थिंक यति नै ठिक छ। त्यसपछि अब म फेस मोडमा गएँ, पर्सपेक्टिभमा गएर मैले फ्रन्ट भ्यूमा जान्छु पहिला। अब यसको हाफ पार्ट कति छ, टप भ्यूबाट फाल्दा पनि भयो। हाफ पार्टलाई सबैलाई फाल्दिनुस्। यति फाले। भर्टेक्स, अब यो साइडको भर्टेक्सलाई सिलेक्ट गर्छु, स्केलिङ टुलले यसरी स्ट्रेट बनाएँ है त। त्यसपछि म फेस मोडमा गएर पर्सपेक्टिभमा गएँ।
हजुर अब यसलाई सेलेक्ट गरेँ, शिफ्ट स्लाइड डबल क्लिक गर्छु, तलको सबै सेलेक्ट भयो हैन। यसलाई कन्ट्रोल एस। हजुर अब यसलाई यहाँबाट एक्सट्रुड गरेँ, हजुर यसलाई कम र यहाँ अफसेटलाई मैले बढाउँछु। अब यहाँबाट की फेस टुगेदरलाई अफ गरेँ। हजुर अब कस्तो तपाईलाई चाहिन्छ त्यही तरिकाको बनाउनुस्। अब ती तपाईले कन्ट्रोल जेड गरेर पातलो बनाउनु भयो भने इज मोडमा गएर है, यो इजलाई डबल क्लिक, अगाडिको इजलाई एक्सट्रुड, कीप फेस टुगेदर अफ, अफसेट सरी कन्ट्रोल जेड, थिकनेस बढाउनुस्। अब यो कुन एक्सिसमा गएको छ, यसरी गएको छ हैन, अलिकति उता एक्सिसमा लिएर जानुस्। तल कन्ट्रोल जेड जेड, कन्ट्रोल जेड। अब अफसेट मात्रै बढाउनुस् तपाईले, अफसेटलाई अझै बढाउँछु। थिकनेस एकपल्ट बढाएर हेर्छु, थिकनेस बढाए पनि तल झर्छ है त। अफसेट घटाउँछु 0 0 यस्तो छ है। थिकनेस मुभ टुल अलिकति यता, स्केलिङ टुल माथिबाट स्ट्रेट बनाउँछु यसरी, यो साइडबाट पनि स्ट्रेट एकपटक बना, कन्ट्रोल जेड। नभए तपाईले एज बोर्डबाट भन्दा फेस मोडबाट सजिलो हुन्छ हैन। फेस सेलेक्ट छ, एक्सट्रुड, अफसेटलाई बढाउनुस्, कि फेस टुगेदर अफ। अब अफसेट बढाइसकेपछि फेरि एक्सट्रुड गर्नुस् अनि थिकनेस बढाउनुस्। थिकनेस बढाइसकेपछि अफसेट अलिकति बढाउनुस् यसको हैन। कन्ट्रोल जेड जेड, फेरि एक्सट्रुड, यसलाई मैले तल लिएर आउँछु यसरी, कत्रो तेज चाहिन्छ त्यही अनुसार गर्नुस्। फेरि एकपल्ट एक्सट्रुड, अलिकति मात्रै तल है त। अब्जेक्ट मोड, यसलाई 3 प्रेस गरेर हेर्छु कस्तो बन्यो। अलिकति पातलो चाहिन्छ भने बनाउन सक्नुहुन्छ तपाईले है। अब तपाईलाई देखाउनको लागि मैले यति नै राख्छु है त अहिले। अब मैले त तपाईलाई सिकाउने मात्रै हो हैन, डिजाइन त आफै निकाल्नु पर्छ हैन तपाईले। अब यसलाई मैले फिल होल गर्छु। अब अब्जेक्ट मोड अनि इन्सर्ट एज लुपमा गएर यहाँ एउटा इन्सर्ट एज लुप राखिदिए, कन्ट्रोल जेड, यहाँ एउटा एज लुप राखिदिन्छु पछाडिपट्टि पनि है त, यहाँ एउटा राखिदिन्छु, सबैमा आएन, कन्ट्रोल जेड यहाँ हालिदिन्छु है त। अब्जेक्ट मोडमा गएर 3 प्रेस गर्छु है त। अब हाफ पार्ट मात्र बनाइसकेपछि यसलाई अब म फ्रन्ट भ्यूमा गएर एडजस्ट गर्छु। 4 मुभ टुलले यहाँ लिएर आउँछु है त। राइट भ्यू अलिकति यो साइड आउँछ, पर्सपेक्टिभ अलिकति तल, अलिकति माथि, अलिकति पछाडि। ती धेरै ठुलो भयो भने सानो बनाउन सक्नुहुन्छ। हजुर मुभ टुल अगाडि, फ्रन्ट भ्यू तल, अलिकति यो साइड, राइट भ्यूमा ठिकै छ। पर्सपेक्टिभमा जान्छु, तितलाई यस्तै गरेर एडजस्ट गर्नुपर्छ है।
पछाडि भित्रको पार्ट केही भएन, हामीले भित्र देखाएन हैन। हजुर अब यसलाई रोटेट चाहिन्छ भने रोटेट गर्नुस्, रोटेट चाहिँदैन मलाई। मुभ टुल लिए अलिकति पछाडि लिएर जान्छ है त। र एकपटक फ्रन्ट भ्यूबाट 5 प्रेस गरेर यहाँबाट एडजस्ट गर्छु यसलाई। त्यसपछि राइट भ्यूमा पनि 5 प्रेस गरे, ठिकै छ है त। अब यसको सेन्टर प्राइभेट गर्छु। अब अझै अलिकति माथि लिएर जाँदा हुन्छ यसलाई, मात्र ठिकै छ है त। कन्ट्रोल एस, यसलाई कन्ट्रोल डी गरेर रोटेट गर्छु मैले, सरी कन्ट्रोल डी। अब रोटेटिङ टुलमा गएर रोटेट गर्छु यसरी 180 डिग्री। यो एक्सिसमा पनि रोटेट गर्नुपर्छ हामीले, यो पनि 180 डिग्री भयो हैन। मुभ टुल लिन्छु, अब यसलाई तल लिएर आउँछु। ती तपाईको राम्रोसँग देखिएको छैन भने अलिकति कन्ट्रोल जेड दुईटैलाई सिलेक्ट गरेर शिफ्ट यसलाई, सरी यसलाई अलिकति पछाडि लिएर जाँदा हुन्छ। अब चाहिँ हामीले अलिकति माथि लिएर जान्छ यसलाई। त्यसपछि अब यो माउथको इज मोडमा जान्छु, इज सिलेक्ट छ हैन। यसलाई एक्सट्रुड गरेर यता लिएर आए, यति मात्र। अहिले स्केलिङ टुल लिएर माथि स्केल गर्छु यसरी है त, नभए डाइरेक्ट लास्टमा लिएर आउँदा हुन्छ। पहिले स्केलिङ टुलले यो साइडबाट स्केल यसरी अलिकति यता पछाडि है त। अब अब्जेक्ट मोड इन्सर्ट एज लुपमा गएर यहाँ एउटा एज लुप राखेर हेर्छु, ठिक छ है त। इज मोड र यो इजलाई पनि स्केलिङ टुलले माथि स्केल है त। मुभ टुल अलिकति यो साइड आउँछ, यो अब इज चाहिँ हामीले यहाँको इज शिफ्ट तलको कन्ट्रोल जेड तलको इज रेड यति सेलेक्ट गरेर स्केलिङ टुलले माउथ यसरी माउथ ओपन थोरै गर्न सक्नुहुन्छ यसरी। अब माथिको इजलाई मात्रै सेलेक्ट गरेर मुभ टुलले तल लिएर आउनुहोस्, कति ती देखाउने यति हैन, अलिकति देखाउनु पर्यो हैन। यसलाई डबल क्लिक, यसलाई माथि, ठिक छ है त। क्यारेक्टर त हामी क्यारेक्टर क्रिएटरमा बनाइन्छ है एनिमेसनको लागि। अब हामीले आईको पार्ट आयो हैन, आईको लागि फ्रन्ट भ्यूमा गएर एउटा स्फियर लिए यहाँ ड्रा गर्छु है त, है त। पर्सपेक्टिभमा गएर हेर्छु कति राम्रोसँग आएको छ, अलिकति भित्र र अलिकति अगाडि नै लिएर आउँछु यसरी। अब यसलाई रोटेट गर्नु छ, रोटेट गर्नुहोस् हैन। मुभ टुल लिन्छु पछाडि। अब मुभ टुललाई डबल क्लिक, यसलाई अब्जेक्टमा राख्छु बल्ल है, हामीलाई यहाँ काम लाग्छ अब्जेक्ट हैन। जुन जुन ठाउँमा काम लाग्छ त्यहाँ मात्रै यसलाई चेन्ज गर्नुहोस् है, अरू ठाउँमा चेन्ज गर्दाखेरि हाम्रो बिग्रिन पनि सक्छ है। अगाडि रोटेट चाहिन्छ अझै, रोटेट गरिदिनुहोस्। यसलाई पनि अब्जेक्टमा राख्दा हुन्छ। अब अब्जेक्टको अनुसार यो आएको छ, यसलाई मुभ टुल लिन्छु, तल लिएर आउँछु हैन।
यसलाई पनि इज मोडबाट यो इज, यसको पनि इज मोड, यो इज डबल क्लिक, यसलाई यहाँबाट ब्रिज गर्दा हुँदैन हैन, मर्ज पनि मिल्दैन, यो इजलाई मात्र डबल क्लिक एकपटक एक्सट्रुड गरेर पछाडि लिएर जान्छु, अलिकति राम्रो आयो हैन, मलाई ठिक छ हैन। अब यसलाई यो अब्जेक्टलाई मात्रै मैले सिलेक्ट गरेँ अलिकति माथि, यसलाई अलिकति यो साइड है त, रोटेट चाहिन्छ भने यो साइडबाट रोटेट, त्यसपछि अब आइको सेप भइसक्यो। अब यसलाई इज मोडमा गएमा यहाँको इजलाई मात्रै सिलेक्ट गर्छु, यो यति है त, मुभ टुलले शिफ्ट प्रेस गरेर अगाडि लिएर आउँछु हैन। भर्टेक्स मोडबाट यो एडजस्ट गर्न सक्नुहुन्छ है। पछाडि यसलाई पनि सिलेक्ट पछाडि हैन, यो पनि भने हैन। अब आइब्रो बनाउन बाँकी रह्यो हैन, आइब्रो। अब यो माथिको हामीले यो बनाइयो नि, तल पनि बनाउन सक्नुहुन्छ यस्तै है, तल नबनाउँदा पनि भयो है। अब म फ्रन्ट भ्यूमा गएँ, पाइप लिन्छु, यहाँ सरी सिलिन्डर लिएछु है मैले, यो एक्सिसमा यसरी रोटेट, यसलाई 90 डिग्री। अब म राइट भ्यूमा गएँ, यसलाई मुभ टुलले यता लिएर है त। अब केही गाह्रो छैन, हामी यहाँ पर्सपेक्टिभबाट यसरी एडजस्ट गरिन्छ, रोटेट गर्नु छ अलिकति, यसलाई रोटेट गरिन्छ यसरी। अब कति हाइटको चाहिन्छ त्यो पनि हेर्नुहोस्, स्केल गर्नुहोस् हैन, यसरी स्केल, मुभ टुल माथि अलिकति यो साइड हैन। अब चाहिँ यसको सब डिभिजन क्यापलाई 0 बनाइदिन्छु, केही हुँदैन। सब डिभिजन हाइटलाई मैले अलिकति बढाइदिन्छु, 1 2 टी प्रेस गर्नुभयो भने यसरी आउँछ यो है, यहाँको र यो सेम हो है। अब यसलाई मैले यहाँबाट बढाउँछु, सब डिभिजन हाइट बढाउँछु अलिकति, यति राखेँ है त। एक्सिसलाई पनि बढाउन सक्नुहुन्छ, आफ्नै मर्जी एक्सिस है, अलिकति कमै राख्छु मैले, 8 राखेँ ल। भर्टेक्स मोड, यसलाई सिलेक्ट, मुभ टुल लिन्छु, माथि लिएर आउँछु। अब यसको सेप मात्रै मिलाउने हामीले हैन, केही गाह्रो छैन। अब सिलेक्ट, माथि माथि, मैले सब डिभिजन हाइट धेरै राखेको जस्तो लाग्यो मलाई है, 8 मैले 4 राख्छु यसको लागि, सरी कन्ट्रोल जेड, सब डिभिजन हाइटलाई 4 राख्छु, 4 भन्दा 5 ठिक छ है त। भर्टेक्स मोड, अब बल्ल एडजस्ट गर्न ठिक छ। यसलाई ठिकै छ, स्केलिङ टुलले अलिकति स्केल गर्दा हुन्छ यसलाई, यसलाई पनि स्केल अलिकति, मुभ टुलले माथि, यसलाई पनि माथि। है त। अब हाम्रो क्यारेक्टरको हेडको सबै पार्ट सकियो हैन। अब यसलाई कलरिङ गर्नु छ हैन, पहिला कलरिङ गरिन्छ, त्यसपछि बल्ल हामी अर्को डुप्लिकेट बनाइन्छ है साइडमा। कलरिङको लागि स्किन कलर, अब इन्टरनेटमा जति पनि स्किन कलर भेटिन्छ हैन, अब मैले तपाईलाई स्किन कलर दिन्छु है ल।
कलरलाई तपाईले ल हेर्नु सुन्नुस् है यो कुरा हजुर कलरलाई तपाईले जस्तै डेस्कटपमा सेभ गर्नुभयो हैन हजुर डेस्कटपमा सेभ गरेर तपाईले यो क्यारेक्टरलाई त्यही कलर लगाइदिनु भयो हैन हाल्दिनु भयो है त हजुर अब तपाईले त्यो कलर पछि तपाईले जस्तै बी ड्राइभमा ई ड्राइभमा हैन लगाएर हजुर राख्नुभयो भने त्यही कलरलाई अब यो जुन क्यारेक्टरलाई तपाईले त्यो कलर लगाइदिनु भएको हाल्दिनु भएको त्यो क्यारेक्टरको कलर हराउँछ है पछि त्यसैले पहिले तपाईले फिक्स गरेर राख्नुपर्छ है अब जस्तै मैले यो इमेज लिएर आएको छु हैन हजुर यो इमेज पनि पछि हामीले त्यो ठाउँ जुन ठाउँमा यो इमेज सेभ छ त्यो ठाउँबाट हामीले सार्यौ भने फेरि यो पनि हराउँछ यहाँबाट है ओके सर त्यही भएर पहिले तपाईले फिक्स ठाउँमा लगाएर राख्नुपर्छ है ओके सर बी ड्राइभमा कलरमा मैले स्किन कलर भनेर राखिदिन्छु है ओके ल अब मैले यो हेडलाई सेलेक्ट गरेर राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी हजुर हजुर यहाँबाट राइट क्लिक हो यो सबै हाम्रो हिस्ट्री हो है पछि हामीले हिस्ट्री डिलिट गरेपछि बल्ल यो सबै जान्छ है ओके कति छ हैन यस सर यस्तै गरी यसलाई क्लिक गरिरहन्छु अटोमेटिक लास्टमा जान्छ यसलाई क्लिक गरेर फाइल फोल्डर ल म बी ड्राइभमा गएर कलर राखिदिन्छु स्किन कलर एउटा जुन कलर भए पनि एउटा चुज गरे हैन ठिकै छ हजुर है त ठिकै छ है त हजुर सर यतिकै राखिदिन्छु मैले हजुर स्किन कलर बाहिरबाट नभए तपाईले मायाकै कलरबाट नि हाल्न सक्नुभयो ओके अब यो टिथलाई मैले व्हाइट कलर राखिदिन्छु हजुर फङ्गी यहाँबाट व्हाइट हालिदिन्छु फुल टु फुल हजुर अनि आइब्रोलाई सिलेक्ट आइब्रोलाई मैले ब्ल्याक राखिदिन्छु यस सर ब्ल्याक हजुर यसको फेस मोडमा गएर यो पार्टलाई पनि मैले आइल्यासेसलाई पनि ब्ल्याकै राखिदिएँ हजुर है त यस सर अब आइजको पालो है त आँखाको लागि यसलाई सुरुमा मैले व्हाइट राखिदिन्छु फुल टु फुल हजुर फेस मोडमा गएर कति पार्टलाई तपाईले ब्ल्याक बनाउने है त्यही पार्टलाई सेलेक्ट गर्छु यो भर्टेक्सलाई सेलेक्ट गर्छु कन्ट्रोल राइट क्लिक टु फेस है त त्यसपछि अब यसको अर्को पनि सेलेक्ट गर्नु छ मलाई हैन हजुर अब कन्ट्रोल राइट क्लिक ग्रो सिलेक्सन ग्रो है त हजुर यसलाई मैले ब्ल्याक राखिदिन्छु ओके अब यो क्यारेक्टरको आइज अलिकति अर्कै देखियो यसलाई रोटेट गर्न सक्नुहुन्छ है डबल क्लिक यसलाई वर्ल्डमा राख्छु त्यसपछि यसलाई अलिकति रोटेट गरिदिन्छु है त तल हैन अलिकति यता फ्रन्ट भ्यूबाट हेर्नुहोस् 6 अलिकति माथि जान्छ यो सेन्टरमा अलिकति यो साइड है त ठीक छ हैन हजुर ठीक छ इयरमा बाँकी रह्यो कलरिङ हैन सेम स्किन कलरै राखिदिन्छु मैले यसलाई है त स्किन कलर आफै चुज गर्न सक्नुहुन्छ जहाँबाट भयो नि मैले यही कलर राखिदिएँ हजुर सर अब यो सबैलाई सेलेक्ट मेसमा गएर कम्बाइन अब यो च्यानल बक्समा हेर्नुहोस् हिस्ट्री छ
यहाँ पनि छ हैन यत्रो धेरै हिस्ट्री हजुर यहाँबाट मैले हिस्ट्री डिलिट फेस ट्रान्सफर्मेसन सेन्टर प्राइभेट अब हेर्नुस् हिस्ट्री छ यहाँ कतै छ छैन गयो हैन अब यो सबैलाई कलरिङ गरेपछि बल्ल कम्बाइन गर्नुस् है तपाईले ओके कलरिङ नगर्दै कम्बाइन गर्नुभयो भने पछि गाह्रो हुन्छ फेरि सेपरेट गर्नुपर्छ हैन हजुर कन्ट्रोल एस अब फ्रन्ट भ्यूमा गएमा यसलाई सिलेक्ट अलिकति यहाँ हेडमा मिस्टेक रहेछ तपाईले आफ्नोमा अलिकति मिलाउनु होला है हजुर यसलाई डी प्रेस गरेर भी होल्ड गर्नुस् भी होल्ड गर्नुस् सरी भी हजुर कन्ट्रोल जेड सरी कन्ट्रोल जेड गर्नुस् कन्ट्रोल भयो रोक्नुस् त यो कहाँबाट आयो यसलाई डिलिट हामीले कपी गरेका थियौँ त्यो इयर त्यही भएर कन्ट्रोल भी गर्दाखेरि त्यो आयो हैन त्यही भएर तपाईले भी मात्रै प्रेस गर्नुस् भी ल यता आयो हैन प्राइभेट पनि यहाँ राखेँ त्यसपछि अब मैले एडिटमा गएर डुप्लिकेट स्पेशल अप्सन बक्स इन्स्ट्यान्टमा छ माइनस छ डुप्लिकेट स्पेशल है त अहिले बल्ल राम्रोसँग आयो हैन अलिकति यसलाई एडजस्ट गर्नुपर्छ है अलिकति यो साइड एडजस्ट गर्नुपर्छ माथिको पार्ट त तपाईले मिलाउन सकिहाल्नुहुन्छ हैन भर्टेक्स मोडबाट अलिकति यसरी हैन अब हाम्रो काम बाँकी रह्यो यो हेडलाई हामीले क्यारेक्टरको माथि लिएर राख्नु हैन बडीको माथि लिएर हैन त्यसपछि हाम्रो क्यारेक्टरको काम सकिन्छ आज हैन भोलिदेखि हामी अरू सफ्टवेयरमा पनि गइन्छ आजको यो क्यारेक्टर तपाईले धेरै राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ है कन्ट्रोल एस हजुर हेयर तपाईले हेयर त तपाईले नि बनाउन सक्नुहुन्छ है साइड भ्यूमा गएर धेरै तरिका छ छुट्टै तपाईले मोडल लिएर आएर सरी पोलिगन लिएर आएर बनाउन सक्नुभयो हैन नभए तपाईले यसको फेस मोडमा गएर माथिको फेसलाई सेलेक्ट कति फेसमा हेयर बनाउने हो त्यसलाई सेलेक्ट यसलाई अनि यसलाई डबल क्लिक यसलाई अनि यसलाई डबल क्लिक हैन यति सेलेक्ट गरिसकेपछि यसलाई डुप्लिकेट गर्न सक्नुभयो फेसलाई डुप्लिकेट फेस डुप्लिकेट गरेपछि अलिकति हरायो हैन साइडको हरायो त्यो पछि पनि लिएर आउन सकिन्छ हामीले अब्जेक्ट मोड है त क्यारेक्टरको सबै चीज ठिकै छ हाम्रो अब हेयरलाई हामीले अलिकति मोडिफाई गर्न सक्नुभयो तपाईले यसलाई हैन नभए यतिकै राख्दा पनि ठिक छ है मुभ टु लिए सेन्टर प्राइभेट अलिकति तल मैले यस्तै हेयर राखिदिन्छु तपाईले आफ्नै तरिकाको डिजाइन बनाउन सक्नुहुन्छ है दुईटालाई कम्बाइन हैन अब यसलाई मैले कन्ट्रोल एस गर्छु फेरि अघि जस्तै मैले प्राइभेट बनलाई चेन्ज गर्छु भी होल्ड गर्नुस् ल यसलाई यता राखेँ फेरि अब एडिटमा गएर डुप्लिकेट स्पेशल है त यति भइसकेपछि हाम्रो क्यारेक्टर अलिकति माथि पनि आएको छ यसलाई तल लिएर आउँदा हुन्छ र यसलाई कन्ट्रोल एस